यदि साँच्चीकै हामी समाजका लागि सेवक हौँ भने त्यो समाजमाथि नै त्यो खालको पीडा चाहिँ नितान्त गलत। कोही 11-12 बजेको समयमा कोही पनि राहतका लागि जाँदैन त्यहाँ चाहिँ गुडेको गाडी पनि निस्वार्थ आफ्नो गन्तव्यमा गुडेको हुन्छ। बाटोमा झगडा गर्नुपर्ने होइन, मलाई चाहिँ सबैले चिन्नुपर्छ भन्ने एक खालको दम्भ भनेको चाहिँ त्यो गलत कुरा। सुरुको भिडियो हेर्नुभयो भने होइन, बाख्रा सुर्किँदै आएर चाहिँ त्यो खिच्न पनि भ्याइएको छ, सबै कुरा गर्नका निम्ति पनि भ्याइएको छ होइन। नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि उपस्थित भइसकेको छु। म हो तपाईहरुकै हरपलको साथी इन्द्र जिजिबिसा। हामीले यस कार्यक्रम मार्फत विभिन्न व्यक्तित्वसँग कुराकानी गर्दै आइरहेका छौँ र विशेष गरी आज चाहिँ म एकजना नेपाली चलचित्र क्षेत्रका नायकलाई मेरो अतिथिको रूपमा निम्ताएको छु। उहाँ हुनुहुन्छ सञ्जय खतिवडा। नेपालकै सर्वाधिक अग्लो नायक भनेर परिचय बनाएका सञ्जय खतिवडाले दर्जनौं नेपाली चलचित्रमा अभिनय गरिसकेका छन् भने समाजसेवामा पनि उत्तिकै लागिरहनु भएको छ। हजुर, यिनै समाजसेवाको विषयमा र विविध विषय कुराकानी गर्न लागिरहेको छु। यति बेला चाहिँ सञ्जय खतिवडालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सञ्जयजी, यहाँलाई स्वागत छ। हस्, थ्याङ्क यू सो मच। के छ हिजो आज? तपाईले अब सिनेमाबाटै उठाइहाल्नुभयो कुरा। मेरो चाहिँ नि यो आँधी तुफान 2 सिनेमा छायाङ्कन हुँदै अहिलेको चाहिँ यो कोभिडको सङ्कटले गर्दा लकडाउन सुरु भइहाल्यो। त्यसकारणले गर्दा सिनेमा बन्द छ, अहिले छायाङ्कनको क्रम बन्द छ। त्यो बन्दको समयलाई सदुपयोग गर्नका निम्ति अलिकति अप्ठ्यारो पर्ने असहाय साथीभाइहरूलाई चाहिँ सहयोग गर्ने, उहाँहरूको लागि चाहिँ सकेको आफूले होइन समन्वय गर्ने, यही नै चलिरहेछ अहिलेको विषय। एक हिसाबले समाजसेवामै समय खर्चिरहनु भएको छ। यो त हरेक नागरिकको दायित्व, हरेक नागरिकको कर्तव्य हो नि होइन। आफूले सक्नेसम्म सहयोग गर्नु एउटा राज्यको नागरिक भएपछि त्यसको दायित्व हुन्छ। त्यही मात्रै आफ्नो एउटा दायित्व निर्वाह गरिरहेछौँ हामीले। तर अहिले पछिल्लो समय समाजसेवाको नाममा अथवा अभियन्ताको नाममा विभिन्न आरोपहरू, लान्छनाहरू लाग्ने गरेका छन्, आउने गरेका छन्, टीका टिप्पणी हुने गरेका छन्, जसले गर्दाखेरि सच्चा समाजसेवा गर्नेहरूको इमेजमाथि पनि दाग लाग्ने सम्भावना देखियो। के भन्नुहुन्छ तपाईँ? ठिक हो। अब यहाँ दुईवटा कुरा के समस्या छ भने यो सच्चा समाजसेवी र कच्चा समाजसेवी भनेको चाहिँ फरक कुरा छ है। अब यो दुईटै उपनाम चाहिँ हुँदैन। समाजसेवा भनेको तपाईँले कोही कसैलाई सही बाटो देखाउनु भयो भने पनि त्यसलाई समाजसेवाकै रूपमा चाहिँ हामीले चित्रण गर्नुपर्ने हुन्छ। तर के हुन्छ भन्दा चाबेलबाट चाहिँ तपाईँको बौद्ध कता पुगिन्छ भन्दा गौशालातिर बाटो देखाइदिने मान्छेहरूलाई चाहिँ समाजसेवी भनिँदैन। अनि अर्को कुरा के हो भन्नुहुन्छ भने चाबेलबाट बोकेर बौद्ध पुर्याएर चाहिँ नि 10 रुपियाँ पैसा लिने मान्छेलाई पनि समाजसेवी भनिँदैन। किनभने त्यो भनेको आफ्नो व्यवसाय, स्वार्थको लागि गरिने व्यवसाय हो। तर हामीले चाहिँ के गर्यौँ भन्दा हामी एउटा विश्वव्यापी सङ्गठनमा आबद्ध भएर, भनेको अर्थ लायन्स क्लब इन्टरनेसनलमा आबद्ध भएर चाहिँ हामीले संस्थागत रूपमा गर्ने समाजसेवा हो। हेर्नुहोस्, हामीले कोही कसैसँग एउटा घटनाक्रमलाई देखाएर त्यसको 3 गुणा धेरै चाहिँ नि असुलेर अनि तपाईँको चाहिँ नि उहाँहरूलाई एक छाकलाई मलमपट्टि लाउने गरेर हामी कदापि समाजसेवा गर्दैनौँ। त्यो अर्थमा चाहिँ नि हामी समाजसेवी होइनौँ। हामी चाहिँ समाजमा परेका अल्पकालीन दीर्घकालीन असरहरूलाई चाहिँ न्यूनीकरण गर्ने एउटा माध्यम हो कि। यहाँलाई मैले के भनौँ भने अहिले कोभिडको पिरियड छ, यहाँ धेरैभन्दा धेरै अभियन्ताहरू चाहिँ अभियानका नाममा चाहिँ धेरैभन्दा धेरै रकम सङ्कलन गर्ने, तपाईँको चाहिँ आफूलाई अब्बल अभिनेता अब्बल समाजसेवी देखाउने यो खालको चाहिँ फ्लो नै छ बजारमा कि। तर हामीहरू चाहिँ के हो भन्नुहुन्छ भने हिजो केही नहुँदा पनि समाजमा गरिबी त थियो नि त, समाजमा अशिक्षा त थियो नि त, छ नि त, समाजमा अन्धकार त छ नि त। त्यो अन्धकार, अशिक्षा, गरिबीलाई हटाउनका निम्ति सहयोग गर्नुपर्छ भनेर हिजो पनि लागेकै हौँ, भोलि पनि लाग्ने नै छौँ। आज त हामीले गरेका सबैलाई देखेकै छौँ। त्यस कारणले मान्छेको एउटा निहित स्वार्थ छ। बेला यही हो, कसैले सामान बेचेर पैसा कमाउँछ, कसैले विचार बेचेर पैसा कमाउँछ, कसैको अर्काको गरिबी बेचेर पैसा कमाइरहेछ। त्यस कारणले गर्दाखेरि भनेपछि अहिले जति पनि समाजसेवामा लागिरहेका छन् अभियन्ताका नाममा अधिकांशले विदेशमा बस्ने नेपालीहरूबाट चन्दा सहयोग सङ्कलन गरेर पीडितकोमा राहत दिने गरेको पाइएको छ। यो हिसाबले तपाईँ समाजसेवा मान्नुहुन्न? शास्त्रले के भन्छ भन्नुहुन्छ भने नि, जसको धन हो तिमीले चाहिँ जसका लागि उपयोग गर्यौ
त्यो उपयोग गर्ने मान्छेको आशीर्वाद भनेको जसको धन हो त्यसैले पाउँछ कि त्यो फलिफाप त्यसैलाई हुन्छ हेर्नुहोस् अर्काको धन प्रयोग गरेर मैले कसैलाई सेवा गरेर म समाजसेवी त बनुला तर त्यसको फल चाहिँ भगवानले जसको धन हो त्यसैलाई दिनुहुन्छ त्यसकारणले गर्दा क्षणिक एउटा हुन्छ नि आत्मरतिमा रमाउन अहिले हामीले चाहिँ जानेका किन छौँ भन्दा अहिले देशमा मिडियाको मात्रा अलि बढी छ हैन जोसुकै पनि मिडियाको पहुँचमा हुनुहुन्छ त्यसमाथि पनि के देखिएको छ भन्दा केही समय अगाडिदेखि मिडियामा रहेका साथीहरूले त्यो मिडियालाई चाहिँ प्रयोग गरेर पैसा माग्नका निम्ति एउटा माध्यम राम्रो बनाउनु भएको छ नेटवर्किङ एउटा राम्रो भएको छ त्यो नेटवर्किङको माध्यम प्रयोग गरेर उहाँहरूले आफूलाई समाजसेवीको दर्जा चाहिँ दिन सक्नु भएको छ त्यो अब कतिसम्म जायज नाजायज त्यसको चाहिँ म जज पनि होइन म जस्टिस पनि होइन हैन त्यसकारणले मैले त्यो विषयमा जान चाहन्न तर के हो भन्नुहुन्छ भने निडी पिपुलले सर्भिस पायो कि पाएन जो भोको छ त्यसले खाना पायो कि पाएन त्यो महत्त्वपूर्ण कुरा हो भोकाका नाममा तपाईँको चाहिँ के अरे 4 वर्षलाई पुग्ने आफूले स्टोरेज गरेर एक छाकका लागि भोकालाई दिनु समाजसेवा हो या होइन त्यो चाहिँ समाजले डिटर्मिन गर्ने कुरा हो हेर्नुहोस् हामीले त्यो विषयमा बोलेर उही छुचो भनिन्छ कि होइन फलानाले फलानाको कुरा काट्यो रे भन्ने अर्थ मात्रै जान्छ त्यो नितान्त पनि गलत कुरा हो जस्तो अहिले भर्खरैको घटना पनि सुर्खेतमा अभियन्ता ज्ञानेन्द्र साईमाथि एक प्रकारले साङ्घातिक हमला भयो जो चाहिँ राहत वितरण गर्न जाँदाखेरि बाटोमा केही मजदुरहरूले हमला गर्यो भनिएको छ र उक्त भिडियो पनि आएको छ र पछिबाट यो अहिले मजदुर जुन हमला गर्ने मजदुर र ज्ञानेन्द्र साईको टिम बीच मिलापत्र पनि भइसकेको अवस्था छ यो घटनालाई तपाईँले सरसर्ती केलाएर हेर्दा के पाउनु भएको छ सबभन्दा इम्पोर्टेन्ट कुरा त के हो भने ज्ञानेन्द्रजी हामीसँग एउटा यो चाहिँ ओम समाज डेन्टल हस्पिटलद्वारा हामीले चाहिँ एउटा निःशुल्क एम्बुलेन्स सेवा उपलब्ध गराउने सिलसिलामा हामीहरूसँग चाहिँ हामीहरू एउटै फ्रेममा चाहिँ रहेर अहिले हिँडेको अवस्था हो पहिलो कुरा चाहिँ साईसँग हो साईजी हाम्रो चाहिँ एउटै फ्रेम छ उहाँहरू हाम्रो चाहिँ नि पूर्व आइजी सर्वेन्द्र खनालजीहरू हामीहरू एउटै फ्रेम चाहिँ यो निःशुल्क एम्बुलेन्स सेवामा ओम समाज डेन्टल हस्पिटलसँग हामीहरू चाहिँ यो मिलेर अगाडि बढेको अवस्था हो त्यो हुँदाखेरि उहाँलाई मैले चिनेको भर्खरै छु होइन ज्ञानेन्द्रजीले के गर्नुभयो कता गर्नुभयो त्यो अर्को कुरा भयो तर जे काम सुर्खेतमा सुनियो त्यो चाहिँ यदि साँच्चीकै हामी समाजका लागि सेवक हौँ भने त्यो समाजमाथि नै त्यो खालको पीडा चाहिँ नितान्त गलत कुरा हो मेरो बुझाइ हो अर्को कुरा के हो भन्नुहुन्छ भने त्यहाँ अहिले तपाईँले भन्नुभयो मिलापत्रको कुरा आयो अब पछाडि के आयो ती दोस्रो कुराहरू हुन् के देखियो भने उहाँहरूले चाहिँ राति 12 बजे कोही 11-12 बजेको समयमा कोही पनि राहतका लागि जाँदैन त्यहाँ चाहिँ गुडेको गाडी पनि निस्वार्थ आफ्नो गन्तव्यमा गुडेको हुन्छ होइन रोकेर कसैले आक्रमण गर्छ भने त्यो निन्दनीय नै हुन्थ्यो तर त्यहाँ चाहिँ नियोजित रूपमै झडप भएको देखिन्छ क्या त्यसकारणले झडप कसले दुःख पायो अथवा कसले चाहिँ झडप गर्यो अथवा कसले चाहिँ एट्याक गर्यो अथवा को चाहिँ नि राम्रो भन्ने कुरा छैन त्यो राति त्यसरी जानु भनेको म अभियन्ता भएर मैले राति चाहिँ मजदुर खोज्दै तपाईँको चाहिँ जानु भनेको त्यो आफैमा पनि सही कुरा होइन अनि अहिले पछि के आयो भन्दा उहाँहरूले चाहिँ नि अब आफ्नो खानुभयो होला के खानुभयो कता खानुभयो आफ्नो खानुभयो तर आफ्नो खाइसकेपछि आवेगमा आएर चाहिँ ती व्यक्तिहरूमाथि कुटपिट भयो अरे भन्ने सुन्दा चाहिँ हामीलाई पनि दुःख लाग्यो हो त्यो नितान्त निन्दनीय कुरा हो कि समाजको सेवकले त समाजको सेवा गरेर आफ्नो गन्तव्यमा गए भइहाल्छ नि त बाटोमा झगडा गर्नुपर्ने होइन मलाई चाहिँ सबैले चिन्नुपर्छ भन्ने एक खालको दम्ब भनेको चाहिँ त्यो गलत कुरा हो जस्तो मलाई लाग्छ र हो नै पनि त्यो कुरा अनि पछि चाहिँ मैले हिजो मात्रै पनि त्यहाँको चाहिँ नि त्यो जुन उहाँहरूले जुन चौकीबाट मिलापत्र गरेको भन्ने कुरा सुनियो त्यो सुन्दाखेरि चाहिँ अब यो केसलाई दुवै ढङ्गले अगाडि किन बढाउने बरु यसलाई चाहिँ सर्ट आउट गरौँ भन्दाखेरि चाहिँ निस्किएर उहाँहरू सर्ट आउट गरेर चाहिँ निस्किनु भएको अरे भन्ने कुरा मैले बुझ्नमा आयो त्यो कुराहरू चाहिँ त्यसलाई मैले त्योभन्दा अगाडि चाहिँ त्यो कुराहरूलाई सोधिराख्नु गरिराख्नु जरुरी ठानिन हेर्नुहोस् जस्तै त्यहाँ ज्ञानेन्द्र साईको टिमले चाहिँ हामीमाथि हमला भएको भन्नुभएको थियो यद्यपि त्यहाँको प्रहरी प्रशासनले चाहिँ 2 टोलीको झडप भन्नुभएको थियो र त्यहाँ चाहिँ ज्ञानेन्द्र साईको टिमले मापसे गरेको भन्ने आरोप लागेको थियो हस्पिटलमा मेडिकल चेक गर्दा पनि यो मापसेको केही मात्रा देखिएको थियो तथापि ज्ञानेन्द्र साईजीले यसलाई खण्डन गर्नुभएको थियो सेनिटाइजर युज गरेको हुनाले त्यसको टुप्पामा चाहिँ सेनिटाइजर युज गरेको हुनाले यसलाई मापसेको चाहिँ मात्रा देखाएको भन्ने
उहाँको भनाइ आएको थियो। तपाईँको यसलाई कसरी विश्लेषण गर्नुहुन्छ? यो चाहिँ के हो भन्नुहुन्छ भने अस्ति हाम्रा सरकारका उप प्रधानमन्त्रीजीले एउटा चाहिँ नि अभिव्यक्ति दिएर भोलिपल्ट मेरो आशय यस्तो हो, मैले चाहिँ देश टुक्राउने कुरा गरेको होइन। यो चाहिँ राजनीतिक नेतृत्वबाट सबै प्रेरित भइसक्यो, शिक्षा पाइसकेको छ क्या होइन, बिगारेर अनि मैले गरे होइन त्यो हुन्छ नि समाजको डर चाहिँ सबैलाई छ होइन। तर एउटा कुरा के हो भने बिग्रिनुभन्दा पहिल्यै त्यो समाजको डर भएर राम्रो काम गरिदिए समाज राम्रो बाटोमा जान्थ्यो भन्ने मेरो आशय हो। यो भनेको चाहिँ नितान्त काम बिगारे मैले जे गर्दा नि हुन्छ, पेलिएपछि चाहिँ पेलियो होइन, मैले गरेको कुरा पेलेर अगाडि बढेँ भने त पेलिहाल्यो, म राम्रै बन्छु, यदि पेल्न सकिएन भने माफी मागौँला नि त के फरक पर्यो र भन्ने नै त्यो एउटा अभिप्राय देखिन्छ कि त्यसमा चाहिँ। माफी माग्दाखेरि संसार सबै कुरा शान्त हुन्छ, हुँदैन नि त। तपाईँलाई चाहिँ के लाग्छ त्यो पहिलाको सार्वजनिक भएको भिडियो जुन रातिको भिडियो, त्यति बेलाको उहाँहरूको हावभाव अनि पछिबाट मापासे गरेको आरोप र ज्ञानेन्द्र शाहीजीको खण्डन, तपाईँको आफ्नो व्यक्तिगत विश्लेषण चाहिँ के लाग्छ सरसर्ती हेर्दाखेरि? यो चाहिँ लिने र दिने दुइटैको एउटा चाहिँ नि प्रायोजित घटनाक्रम हो हेर्नुहोस्, यसमा कोही कतै केही पनि छैन। तपाईँले त्यो सुरुको भिडियो हेर्नुभयो भने होइन, बाख्रा सुर्किँदै आएर चाहिँ त्यो खिच्न पनि भ्याइएको छ, सबै कुरा गर्नका निम्ति पनि भ्याइएको छ होइन। त्यो फाइट खेलिसकेर पनि कुटाकुट भइसके पछाडिको पनि भिडियो खिच्न भ्याइएको छ भनेको त्यो नितान्त प्रायोजित कुरा हो, यसमा लागिरहनु केही आवश्यकै छैन। भनेपछि ज्ञानेन्द्र शाहीजी चाहिँ अलिकति चर्चाको भोको हो, जसो गर्दा पनि आफूलाई चर्चामा ल्याउन चाहन्छन् भन्ने सामाजिक सञ्जालमा आरोप लाग्ने गर्छ। यो तपाईँलाई पनि सही नै लाग्छ? मैले त्यतापट्टि जान चाहिनँ। ज्ञानेन्द्र शाहीको विषयमा के जान चाहेँ मैले भनेदेखि ज्ञानेन्द्रजी एउटा भ्रष्टाचार विरुद्धको अभियन्ता भन्ने मैले सुनेको हो हेर्नुहोस् है। पहिला नेकपा माओवादीको जति बेला जन्म भएको थियो, नेकपा माओवादीले चाहिँ समाजमा त्यो हैकमवादी व्यक्तिहरूलाई चाहिँ खोजी पिट्ने गरेको थियो अरे क्या। त्यो बेलामा ओहो मलाई लाग्थ्यो, म अर्कै डिपार्टमा थिएँ, मलाई लाग्थ्यो ओहो माओवादी भन्ने चाहिँ यो एउटा सङ्गठनले अब देशलाई वास्तवमै कायापलट गर्ने रहेछ भन्ने खालको एक खालको जनतामा चाहिँ त्यो उत्साह थियो नि। त्यसका बावजुद त्यत्रा मान्छेहरू मारिए, त्यत्रा मान्छेहरू मरिए होइन परिवर्तनका नाममा, अनि सबैले चाहिँ जनताले त्यसलाई स्वीकारेर माओवादीलाई त्यो निर्वाचनमा देशको ठुलो पार्टी बनाइदियो हो नि त। त्यो ठुलो पार्टी बनिसके पछाडि माओवादीले त्यसलाई उपभोग गर्न नजानेर माओवादी अहिले यो अवस्थामा पुगेको हो नि त। अनि पाउनु सबै ठुलो कुरा होइन कि। ज्ञानेन्द्रजीको हकमा पनि उहाँले चाहिँ के अरे हाम्रो दाङमा चाहिँ नि भ्रष्टाचार, मुख्यमन्त्री विरुद्ध भ्रष्टाचार चाहिँ नि उहाँले ओकल्दै गर्दाखेरि उहाँले पीडा त पाउनु भयो हो। त्यो पीडाले उहाँलाई यो अवस्था यो लेभलसम्म दिएको हो नि त। अब यो लेभल पाइसके पछाडि, मिडियाको एउटा कभरेज पाइसके पछाडि उहाँ एउटा सबैतिर चाहिँ अभियन्ता बनेर चाहिँ नि चिनिराख्दाखेरि अब उहाँले चाहिँ त्यही विषय समाजमाथि नै उहाँले चाहिँ आफ्नो दबदबा मै हुँ भन्ने ठान्नुहुन्छ भने नितान्त त्यो उहाँको चाहिँ कमजोरी हुनुपर्छ मलाई लाग्छ होइन। हजुर, जस्तै ज्ञानेन्द्र शाहीले पछिल्लो समयमा आएर धेरै राम्रो काम गरेको भनेर चाहिँ टिका टिप्पणी हुने गरेका छन् र केही हदसम्म देखिएको पनि छ। भ्रष्टाचारको विरोध गरेर अथवा जनपक्षीय काम गरेर, भलै उहाँको विगत जेसुकै होस्। तर अर्को आरोप के लाग्ने गर्छ भने हिजोको दिनमा ज्ञानेन्द्र शाही एउटा मोटर बाइकमा चाहिँ प्रेसर कुकर बेचेर हिँड्ने मान्छे अहिले रातारात कसरी यति धेरै सम्पत्तिका मालिक भए भनेर चाहिँ भन्ने गरेको छ। यद्यपि उहाँको सम्पत्ति के कति छ त्यो आजसम्म सार्वजनिक नभएको कुरो हो। यसरी कारमा हिँड्ने होइन, ठुलो होटलमा बस्ने खाने, पूर्वदेखि पश्चिमसम्म प्लेनमा हिँड्ने, यो हैसियत कसरी बनाए भनेर चाहिँ प्रश्न उठाउने गरेका छन्। सामान्य कुरा के हो भने उहाँ देशको गण्यमान्य व्यवसायी होइन नि। उहाँको कुनै चाहिँ इन्टरनेसनल नेसनल चाहिँ कुनै फ्याक्ट्रीहरू त छैन। त त्यस्तो मान्छेहरूसँग तपाईँको चाहिँ यो करोडौँका कुरा गर्दै हिँड्ने कुरा कहाँबाट आउँछ भन्ने कुरा आउँछ कि। त्यही आम मानिसले उठाएको प्रश्न त्यही नै हो कि सामान्य कुरा। तपाईँले मेरो के छ भनेर भन्नका निम्ति त मेरो पछाडि बुझ्न पर्यो हेर्नुहोस् होइन। मेरो पछाडि बुझ्नका निम्ति जसले मलाई बुझ्नु भएको छ उहाँले सहज रूपमा चाहिँ यसको पछाडि यस्तो छ, यस कारणले गरिरहेको छ। म लाइन्स हुँ, म लाइन्सका लागि मसँग तपाईँको 200वटा देशको चाहिँ नेटवर्क छ, त्यही नेटवर्कलाई प्रयोग गरेर मैले समाजसेवा गर्ने, त्यसमा छर्लङ्ग छ कि होइन। आउने त्यहीँबाट आउँछ, जाने पनि त्यहीँबाट जान्छ, छर्लङ्ग छ त्यसमा। हाम्रो अडिट छ। अब त्यो यो यसरी गर्ने साथीहरूको चाहिँ पृष्ठभूमि के छ भनेर हेर्नु नियामक निकाय भनेको चाहिँ राज्य हो कि। राज्यले यो खालका कुराहरूलाई चाहिँ
नियमन गर्न नसक्ने हो भने यसको असर कस्तो पर्छ भन्नुहुन्छ भने विश्वव्यापी रूपमा नेपाल चाहिँ माग्नेहरू नै रहेछन् है भन्ने कुरा पुग्छ कि 1000 रुपियाँ नै डोनेसन पठाउनु पर्ने, 100 पनि पठाउनु पर्ने, लाख पनि पठाउनु, 2 लाख पनि पठाउनु पर्ने, मान्छेको क्षमता अनुसारको डोनेसन पठाउनु पर्ने भन्दा संसारभरि नेपाल चाहिँ माग्ने नै देश रहेछ है भन्दा देशकै बेइज्जत हो यो। हेर्नुहोस्, यो खालको परिपाटीलाई नियन्त्रण नगर्ने हो भने देशको बेइज्जती हो। तपाईले यहाँबाट पूर्वको ताप्लेजुङमा चामल पठाउनु पर्यो, यहाँबाट म ताप्लेजुङ पुग्दा कति खर्च हुन्छ? भोका त 2टा परिवार छन्, त्यहाँ 4वटा परिवार छन् नि त। ताप्लेजुङ आफैमा पनि धान फल्ने ठाउँ हो, मधेसका अरू जिल्ला आफैमा, पहाडका जिल्लाहरूमा पनि खेतीपाती हुने ठाउँ हो। ती मान्छेहरूलाई खेतीपाती गर्न, श्रम गर्नका निम्ति प्रोत्साहन गर्ने कि होइन ती गरिब भए हामीले मागेर दिनुपर्छ भनेर त्यसलाई माग्न प्रोत्साहित गर्ने? उहाँहरूले गरिरहेको कुरा भनेको समाजलाई माग्न प्रोत्साहित गर्नु भएको छ। तपाईँले हिजो चाहिँ त्यहाँ सित्तैमा कोभिडको उपचार हुन्छ भनेर खोलिएको हस्पिटलहरूको हालत देख्नु भएको छ नि, सुन्नु भएको छ नि, होइन? ती किन भए त भन्दा हामीले अब जे गरे पनि हामीलाई मान्छेले पत्याउँछ नि, पैसा आउँछ भन्दा समाजलाई हरेक दिन गरिबीतिर धकेल्ने हो कि गरिबी देखाउने हो। मान्छेलाई उद्योग गर्ने, परिश्रम गर्ने एउटा मोटिभेसन जिम्मेवार समाजले दिनुपर्ने हो नि त। समाजका जिम्मेवार व्यक्तिहरूले भनेको त समाजलाई जिम्मेवार बनाउनु त उसलाई चाहिँ नि उत्पादनका निम्ति प्रोत्साहन गर्ने हो नि, मागी खानका निम्ति प्रोत्साहन गर्ने हो। माग्ने कस्तो बेला हो, दिने कस्तो बेला हो भन्दा अघिल्लो वर्षको कोभिडमा तपाईँको झ्याप्प सरकारलाई पनि थाहा नलेज थिएन, कोभिड कस्तो हुन्छ, लकडाउन कस्तो हुन्छ, हामी जनतालाई पनि नलेज थिएन। त्यो भनेको नयाँ एक्सपिरियन्स। त्यो बाटो हिँड्ने मान्छेहरू चाहिँ झ्याप्प बन्द भए, पुलिसहरूको पनि धेरै ठाउँमा चाहिँ मिसबिहेभ भयो। मैले नेपाल प्रहरीलाई रेस्पेक्ट गर्छु, तर कतिपय ठाउँमा चाहिँ प्रहरी अधिकारीहरूबाट चाहिँ मान्छेहरू पिटिए। बाटोमा हिँड्दाखेरि अब गन्तव्यमा यहाँबाट हिँडेको मान्छे गन्तव्यमा नपुग्दा कहाँ बस्ने? त्यस्तो खालको एउटा चाहिँ त्यो क्राइसिस देखा परेको थियो अघिल्लो वर्ष। त्यति बेलामा धेरैभन्दा धेरै सहयोगको जरुरत थियो। बाटोमा हिँड्ने मान्छे हिँड्दै ब्लकेज भयो, खान पाएन, बस्न पाएन, गन्तव्यमा पुग्न पाएन, त्यति बेला आवश्यकता थियो। अहिले सरकारले चाहिँ 2 दिन 3 दिन समय सीमा दिएर तपाईँहरू आफ्नो गन्तव्यमा जानुहोस्, बस्न सक्नुहुन्छ, कहाँ गएर त्यहीँ जानुहोस् सरकारले दिएको थियो। अहिलेका लागि समाजलाई त एउटा चाहिँ उत्पादनमुखी बनाउनु थियो कि हामीले त, तर हामी के भन्छौँ माग्ने चाहिँ त्यो माग्नेमुखी बनाइरहेछौँ कि, बुझ्नुभयो नि? त्यस कारणले यो अभियानका नाममा यस्तो खालको हरकत भनेको नितान्त गलत कुरा हो। भनेपछि तपाईँको भनाइको आशय चाहिँ कसैलाई 2-4 पैसा सहयोग गर्नु अथवा 1 बोरा चामल सहयोग गर्नुभन्दा उसलाई गरी खाने बाटो देखाइदिनु त्यो उत्तम, त्यो बहुत राम्रो कुरा हो। उसलाई 1 बोरा चामलै बनाउन नसक्ने मान्छेलाई त चामल दिन पर्यो नि त। तर उसले चामल कहिलेसम्म मागेर खाने त? कि त हामी जिन्दगीभर चामल पुर्याउँछौँ भन्ने ग्यारेन्टी गर्नु पर्यो? सकिन्छ? सकिँदैन। सकिँदैन भनेपछि त उसलाई बेरोजगारी यो कारण, यो मान्छे बेरोजगार यो कारणले छ, यसलाई चाहिँ रोजगारी यो कारणले बनाउन सकिन्छ। हरेक घरमा तपाईँको चाहिँ करेसा बारी छैन, हरेक घरमा तपाईँको हरेक व्यक्तिको चाहिँ तपाईँको पहाडमा एउटा न एउटा, तपाईँको तराईमा एउटा न एउटा आश्रय त त्यो सोर्स त छ नि त। त्यो सोर्सलाई डिटर्मिन गरेर त्यसलाई चाहिँ प्रोडक्टिभ बनाउनु पर्यो नि त। यदि हामीले अभियन्ता भनेको चाहिँ खालि माग्न र दिनलाई मात्रै अभियन्ता हो होइन, त्यसमा त सकारात्मक सोच राखेर धेरै अभियन्ताले त यसैमा गर्व गरिरहेका छन् नि अहिले। मैले अघि नै तपाईँलाई भनिसकेँ, गर्व गर्नुको एउटै कारण के हो भन्नुहुन्छ भने मैले 1000 रुपियाँ मागेर 100 रुपियाँ डोनेसन गरेपछि 900 रुपियाँ मसँग भयो नि त, अनि गर्व गर्न परेन। ठ्याक्कै तपाईँले भनेकै प्रसङ्गमा धेरैले चाहिँ विदेशबाट सहयोग आउँछ अथवा विदेशमा हुनेले सहयोग पठाउँछ, तर यहाँ फल्नाबाट यति सहयोग आयो भनेर चाहिँ पारदर्शिता छैन भन्ने पनि आरोप लाग्ने गरेको छ। सुरुमा तपाईँको कुरालाई मैले अघि पनि जोडेँ, फेरि पनि सुरुमा 2-4 जनाले यो केसका लागि फलानु यति आयो, यो केसका लागि उति आयो भनेपछि मैले 10वटा त्यस्तो केस राखेँ भने मसँग 1000 भन्दा बढी त्यस्तो केसहरू पैसा सपोर्ट गर्ने मान्छे आउनुहुन्छ कि। पहिला 10वटा केस चाहिँ मैले यति सपोर्ट आएर राखिदिन्छु, बाँकी 90वटा केस भनेको चाहिँ ब्याङ्क अकाउन्टमा जाने हो, त्यो त्यहाँ लेखिराख्नु आवश्यक छैन। अनि अब उल्टै म के भन्छु भन्दा सर तपाईँले सहयोग गर्नु भने यति सहयोग गर्नु भन्दा नाम लेख्दा तपाईँलाई पनि अप्ठ्यारो होला, बरु म लेख्दिनँ है तपाईँको नाम। कति सजिलो छ हेर्नुहोस् त, कति आनन्द छ नि माग्नका निम्ति। फेरि हाम्रो विश्वभरि रहेको चाहिँ यो नेपालीको एउटा भावना कस्तो भने मान्छेले माग्यो भने संसार पाइन्छ भने दिन्छौँ क्या। कस्तो राम्रो उदारता छ हामी, यथार्थ नबुझी अनि कस्तो राम्रो उदारता छ हामीलाई। त्यो उदारताको फाइदा हो यो सबै। म त भने नि त होइन, म त भने नि त जे भए पनि समाज जुनसुकै दिशातिर लागोस् मतलब छैन। मेरो छोराछोरी त तपाईँको राम्रै ठाउँमा पठाउन पाउँछु। अब यो तपाईँको यति भइसकेपछि मैले यस्तो गरेँ भने चाहिँ सरकारलाई पनि धम्क्याउन पाउँछु होइन। सबै उपज यति मात्रै हो। हेर्नुहोस्, यो खालि जनसमर्थन बटुल्ने कुरा यति मात्रै हो, कुरा यति मात्रै हो। हिजो कहाँ थियो, भोलि कहाँ हुन्छ। अनि आज आफूलाई जे सजिलो छ त्यही व्यापार गर्ने त हो होइन। त्यस कारणले यो कुराहरूलाई चाहिँ नि सरकारले मोनिटर गर्यो भनेदेखि
तपाईँको चाहिँ मोनिटरिङ गरेर चाहिँ सरकारको मातहत ल्याए राम्रो हुन्छ, अदरवाइज गाह्रो हुन्छ। ज्ञानेन्द्र शाहीकै मेरो अन्तिम प्रश्न, जस्तै ज्ञानेन्द्र शाहीजीले चाहिँ के भन्नुभएको थियो भने नेकपाको कार्यकर्ताले हामीमाथि हमला गरे भनेर चाहिँ पहिला भिडियोमा भन्नुभएको थियो उहाँ आफैले, तर पछिबाट मजदुरहरू रहेछन्। के साँच्चीकै कार्यकर्ता हो या के लाग्छ? तपाईँ आफ्नो व्यक्तिगत विचार मात्रै लिन खोजेको, मैले कसैलाई ज्ञानेन्द्र शाहीजी नराम्रो भन्न खोजेको पनि होइन, ऊ हमला गरेर ठिक भन्न खोजेको पनि होइन, मात्र एउटा व्यक्तिगत विचार प्रवाह गर्न खोजेको मात्रै मैले यति मात्रै भन्न चाहेँ। उहाँहरूले फाइट गर्नुभयो, उहाँहरू आफैमा बलिया हुनुहुन्थ्यो, फाइट गर्नुभयो, पछि खुल्यो मजदुरहरूलाई चाहिँ आक्रमण भयो भन्ने कुरा खुल्यो। अब त्यो चाहिँ मजदुरहरू रहेछन्, यिनीहरू चाहिँ कुनै पावर नभएका मान्छे रहेछन् भनेपछि चाहिँ उहाँले पनि सेक्रिफाई गरेर चाहिँ होइन, उहाँले पनि चाहिँ होइन गलतै गरी चाहिँ क्या हो भनेर माफी माग्नुभयो होइन। उहाँलाई के लाग्थ्यो त्यति बेला पनि यी चाहिँ बेलुका हल्ला गर्दै हिँडेपछि चाहिँ यिनीहरूसँग फाइट गरियो भने त यिनीहरू टोलका चाहिँ ठुलै मान्छे होलान्, चुल्ठे मुन्द्रे नै होलान्, मैले गरेपछि इस्यु बन्छ भन्ने खालको एउटा उहाँको चाहिँ नि त्यो कन्सेप्ट मैले बुझ्न आयो, मनोसाइकोलोजी होइन, त्यस्तो बुझ्न आयो साइकोलोजिकल उहाँको चाहिँ ट्रिट हेर्दाखेरि चाहिँ। अनि जब यी निहिर व्यक्ति हुन् भन्ने लागिसकेपछि उहाँले त्यो आरोप मुक्त गर्नुभयो उहाँहरूले। किनभने पहिला चाहिँ उहाँले देख्नुभयो यिनीहरूलाई पार्टी कार्यकर्ता हुन्, अझ अहिले त केपी ओलीको त त्यो खेदो खैरो खान्छ नि त मान्छेहरू होइन। अब मार्ने नै सम्मको पनि तपाईँको अभिव्यक्तिहरू सार्वजनिक भइसक्यो हुन् केपी ओलीका लागि त, सम्माननीय प्रधानमन्त्रीका लागि त। तर तपाईँको उहाँले पनि त्यो यी नेकपाका कार्यकर्ता हुन् भनिदिएपछि त एउटा नयाँ मिसाइल, नयाँ इस्यु बन्यो नि फेरि। सेम्पेथी होइन, त्यो नयाँ तपाईँको चाहिँ पोलिटिक्सको एउटा नयाँ फर्मुला प्रयोग भयो क्या त्यो। त्यसका निम्ति एउटा स्ट्राटेजी हो त्यो, जसले जहाँ पाए पनि गर्छ हेर्नुहोस्। अनि उहाँले त्यहाँ गर्नु कुन ठुलो कुरा हो त? त्यतिका लागि गर्नुभएको थियो, पछि होइन निहिर व्यक्ति हुन् भने चाहिँ भइहाल्यो, के लफडामा फस्नु, यति मात्रै देखिन्छ त्यो। तर उहाँहरू त वास्तविक मजदुर रहेछन्। अनि ज्ञानेन्द्र शाही जस्तो एउटा चर्चाको शिखरमा रहेको व्यक्तिले, एउटा दबङ व्यक्तिले मजदुरहरूसँग त्यसरी बाटोमा झैझाडा गर्नु, यो त उहाँको इमेजले पनि नदिनु पर्ने हो। तपाईँको यो जुन अहिले दबङ भन्ने वर्ड आयो नि, त्यो दबङ भन्ने वर्ड त्यसलाई सुहाउँदैन, त्यहाँनिर चाहिँ त्यो टपिक्समा सुहाउँदैन कि। दबङ भनेको चाहिँ के भनिन्छ भने समाजलाई सकारात्मक गन्तव्यका लागि दिइने दबदबा हो कि, दबान नि। अनि तपाईँको बिचरा ती मजदुरहरूलाई बाटोमा पिटेर मजदुरहरूसँग चाहिँ बाटोमा लफडा गरेर दबङ बनिँदैन। दबङ कति बेला बनिन्छ भने नि सरकारका तपाईँको चाहिँ सरकार बाहिरका तपाईँको यी विभिन्न नाममा हुने अनियमितता, अराजकता। अहिले तपाईँलाई म आजको मात्र एउटा केस सुनाइदिन्छु। मेडिसिटी हस्पिटलमा एउटा मान्छे चाहिँ नि 3 महिनादेखि बन्द गरेर बसिरहेको छ हेर्नुहोस्। त्यो मान्छेलाई निकाल्नका निम्ति चाहिँ त्यहाँ दबङ बन्नुपर्छ क्या। किन, के कारणले त्यहाँ चाहिँ त्यो चाहिँ के भएर रहेछ भने त्यो बोनम्यारोको अपरेसन गरेको 3 चोटि दाङको मान्छे, उहाँ अलिकति आर्थिक रूपमा विपन्न मान्छे, 5-6 लाखमा काम हुन्छ अपरेसन सकिन्छ भनेर मेडिसिटीले भर्ना हुनुभएछ उहाँहरू। अनि अब 18 लाखमा उहाँले आफ्नो घरबारी बेचेर चाहिँ नि मेडिसिटी भर्ना भइसकेर त्यो 3 चोटि अपरेसन गर्दाखेरि अहिले अलिकति राम्रो हुन्छ कि भन्ने आशामा चाहिँ उहाँको परिवार रहेछ। त्यो गरिसक्दा 18 लाख रुपियाँ, 5-6 लाखमा हुन्छ भन्ने कुरा 18 लाख पैसा खर्च भइसक्यो। अब 18 लाखमा पनि खर्च त्यो डिस्चार्ज नभइसकेपछि अब तिर्ने क्षमता छैन। अहिले फेरि पनि 12 लाख कतिको चाहिँ आजसम्म मलाई चाहिँ उहाँहरूले माग्दै हुनुहुन्छ, उहाँहरूले सहयोग माग्दै हुनुहुन्छ, उहाँहरूले पैसा भन्नुभएको छैन। हामीहरू चाहिँ अब उहाँलाई फेरि डिस्चार्ज पनि दिएको छैन र आवश्यक मेडिसिन पनि दिएको छैन। अब मेडिसिनै नदिएपछि पेसेन्ट कसरी बाँच्छ? उहाँसँग रुङ्ने एकजना बहिनी हुँदो रहेछ, त्यो हाम्रो क्लबको एकजना बहिनी मार्फत चाहिँ यो कुरा अगाडि आएको हो होइन। त्यो बहिनी बिचरा 21-22 वर्षको बच्चा, न खाने ठाउँ रहेछ, न सुत्ने ठाउँ रहेछ, न मेडिसिनै छ, उहाँ आफैलाई 140 डोलो रहेछ हेर्नुहोस्। अब यस्तो कुराहरूमा, यस्ता विकृतिहरूमा, यस्ता व्यतिथिहरूमा चाहिँ दबङ भन्दा पो दबङ भनेर भन्न मिल्यो कि। बाटोमा त्यस्ता खालका चाहिँ नि हरकतहरू गर्दै हिँड्ने मान्छे हिँडिसकेपछि त्यसलाई दबङ भनिन्छ भने त हामी आफै पनि गलत हौँ होइन। तर ज्ञानेन्द्रजीले त सरकारी निकायमा गएर, विभिन्न मन्त्रालयमा गएर पनि यो काम त गर्नुभएकै हो, विकृति र विसङ्गतिको विरुद्ध लड्नु भएकै हो। के आयो त परिणाम? जस्तै विभिन्न मन्त्रालयमा गएर भ्रष्टाचार व्यतिथि विरुद्ध चाहिँ आवाज उठाउनु भएको थियो। सुन्नु न, माइती घर मण्डलामा हरेक दिन लकडाउनमा पनि आवाज उठ्छन्, लड्छन् कि मान्छेहरू। त्यसको परिणाम के आउँछ? के पनि आउँदैन, त्यो परिणाम शून्य हो हेर्नुहोस्। शून्य परिणामका लागि हामीले लड्यौँ व्यर्थै कुरा हो। तपाईँको चाहिँ 8848 मिटर पुग्ने मान्छेको संसारमा नाम लेखियो।
8847 मिटरमा पुग्ने कति मान्छेहरू फर्केर आयो होला होइन? त्यसको कहिले पनि इतिहासले नाम लेख्दैन क्या। जे काममा हामी जुन मिसनमा गइन्छ त्यो मिसनबाट रिजल्ट आयो भने बल्ल हाम्रो मिसन सक्सेस भयो भन्ने बुझिन्छ कि। नत्र सङ्घर्ष भनेको त हरेक दिन एउटा मान्छे जन्मेर रुन थालेपछि सङ्घर्षका दिन सुरु हुन्छ होइन? त्यही सङ्घर्षमा हुनुहुन्छ उहाँहरू पनि। के का लागि भन्दा आफ्नो स्वार्थका निम्ति। त्यो आफ्नो स्वार्थ के हो भन्दा अरू सबै गलत हुन्, अरूले गरेको काम गलत हुन्, मै हुनुपर्छ, मैले गरेको काम सही हो भन्नका निम्ति उहाँ त्यो बन्दै हुन्छ, उहाँ त्यो दबङ गर्दै हुनुहुन्छ। अब जहाँसुकै पनि एउटा ट्रान्सपेरेन्सीको आवश्यकता हुन्छ क्या, पारदर्शिताको आवश्यकता हुन्छ। अनि धेरै कुराहरू कस्तो हुन्छ भने स्वार्थविहीन काम गरिन्छ क्या। यहाँ मैले के पनि देखिरहेको छु भन्दा एउटा सिलिन्डर ग्यास, यो बेलामा ग्यासको नै सर्टेज थियो अक्सिजनको, त्यही कुरा गर्दा एउटा सिलिन्डर ग्यास बोक्ने अनि त्यो सिलिन्डर लिन जाँदा त्यो सिलिन्डर फ्याक्ट्रीमा भरिरहेको सिलिन्डरमा सेल्फी खिचेर आज मैले यति सर्भिस गरेँ अनि यसका लागि चाहिँ पैसा पुगेन, अब पैसा पठाइदिनु पर्यो भन्ने खालका यी अभियन्ताहरू, यी चाहिँ नि तपाईँको समाजसेवीहरू, यस्ता खालका परिपाटीहरूले समाजलाई दिनानुदिन चाहिँ यो देशलाई उँधो गतिमा लाँदैछ क्या। बुझ्नुभयो नि? त्यस कारणले यस्ता कुराहरूबाट मुक्त हुनु यो समाज जरुरी छ, यस्ता अभियानबाट मुक्त हुनु यो समाज जरुरी छ। ओके भने म कार्यक्रमको बिल्कुलै अन्तिममा आइसकेको छु सञ्जयजी। अब अन्तिममा केही भन्नुहुन्छ कि केही छ कि तपाईँको त्यस्तो मैले सोध्न छुटाएको कुरा, तपाईँले भन्न खोजेको कुराहरू? थ्याङ्क यू सो मच यहाँलाई। सबभन्दा इम्पोर्टेन्ट कुरा के हो भने हामी एउटा जटिल परिस्थितिमा छौँ। हिजोभन्दा आज एकदमै जटिल परिस्थितिमा किन छौँ भने 1 वर्ष अगाडि हामी 1 वर्षका बेरोजगार थियौँ, 2 वर्ष भइसक्यो हामी 2 वर्षका बेरोजगार भइसक्यौँ। अब फेरि 2-3 महिना पछाडि अर्को भेरिएन्टले चाहिँ नि यो सताउँदैछ हामी माझमा, त्यसमा पनि हामीले चाहिँ एकदमै धेरै अलर्ट रहनुपर्ने आवश्यकता छ। भनाइको अर्थ के हो भने हामी रह्यौँ भने सबै कुरा भोलि तयार गर्न सक्छौँ। त हामी नै रहेनौँ भने त त्यो अहिलेको लोभ लालच, अहिलेको तपाईँको चाहिँ नि होइन घमण्ड के का लागि हुन्छ। त्यस कारणले समाजमा मिलेर रहौँ, समाजलाई अप्ठ्यारो पर्दा हामी पनि सँगसँगै छौँ भनेर एउटा समाजमा सदाशयताको पात्र बनाउँ, यही ठुलो कुरा हो। अहिले यति नै हो मेरो भनाइ पनि। धन्यवाद। हस्, समय र सम्वादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच यहाँलाई पनि। नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि उपस्थित भइसकेको छु। म हो तपाईँहरूकै हरपलको साथी इन्द्र जिजिबिसा। हामीले यस कार्यक्रम मार्फत विभिन्न व्यक्तित्वसँग कुराकानी गर्दै आइरहेका छौँ र विशेष गरी आज चाहिँ म एकजना नेपाली चलचित्र क्षेत्रका नायकलाई मेरो अतिथिको रूपमा निम्ताएको छु। उहाँ हुनुहुन्छ सञ्जय खतिवडा। नेपालकै सर्वाधिक अग्लो नायक भनेर परिचय बनाएका सञ्जय खतिवडाले दर्जनौं नेपाली चलचित्रमा अभिनय गरिसकेका छन् भने समाजसेवामा पनि उत्तिकै लागिरहनु भएको छ। हजुर, यिनै समाजसेवाको विषयमा र विविध विषय कुराकानी गर्न लागिरहेको छु। यति बेला चाहिँ सञ्जय खतिवडालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सञ्जयजी, यहाँलाई स्वागत छ। हस्, थ्याङ्क यू सो मच। के छ हिजो आज? तपाईँले अब सिनेमाबाटै उठाइहाल्नुभयो कुरा। मेरो चाहिँ नि यो आँधी तुफान 2 सिनेमा छायाङ्कन हुँदै अहिलेको चाहिँ यो कोभिडको सङ्कटले गर्दा लकडाउन सुरु भइहाल्यो। त्यस कारणले गर्दा सिनेमा बन्द छ, अहिले छायाङ्कनको क्रम बन्द छ। त्यो बन्दको समयलाई सदुपयोग गर्नका निम्ति अलिकति अप्ठ्यारो पर्ने असहाय साथीभाइहरूलाई चाहिँ सहयोग गर्ने, उहाँहरूलाई चाहिँ सकेको आफूले होइन समन्वय गर्ने, यही नै चलिरहेछ अहिलेको विषय। एक हिसाबले समाजसेवामै समय खर्चिरहनु भएको छ अहिले चाहिँ। यो त हरेक नागरिकको दायित्व, हरेक नागरिकको कर्तव्य हो नि होइन। आफूले सक्नेसम्म सहयोग गर्नु एउटा राज्यको नागरिक भएपछि त्यसको दायित्व हुन्छ। त्यही मात्रै आफ्नो एउटा दायित्व निर्वाह गरिरहेछौँ हामीले। तर अहिले पछिल्लो समय समाजसेवाको नाममा अथवा अभियन्ताको नाममा विभिन्न आरोपहरू, लान्छनाहरू लाग्ने गरेका छन्, आउने गरेका छन्, टिका टिप्पणी हुने गरेका छन्, जसले गर्दाखेरि सच्चा समाजसेवा गर्नेहरूको इमेजमाथि पनि दाग लाग्ने सम्भावना देखियो। के भन्नुहुन्छ तपाईँ? ठिक हो। अब यहाँ दुईवटा कुरा के समस्या छ भने यो सच्चा समाजसेवी र कच्चा समाजसेवी भनेको चाहिँ फरक कुरा छ है। अब यो दुईटै उपनाम चाहिँ हुँदैन। समाजसेवा भनेको तपाईँले कोही कसैलाई सही बाटो देखाउनु भयो भने पनि त्यसलाई समाजसेवाकै रूपमा चाहिँ हामीले चित्रण गर्नुपर्ने हुन्छ। तर के हुन्छ भन्दा चाबेलबाट चाहिँ तपाईँको बौद्ध कता पुगिन्छ भन्दा गौशालातिर बाटो देखाइदिने मान्छेहरूलाई चाहिँ समाजसेवी भनिँदैन। अनि अर्को कुरा के हो भन्नुहुन्छ भने चाबेलबाट बोकेर बौद्ध पुर्याएर चाहिँ नि 10 रुपियाँ पैसा लिने मान्छेलाई पनि समाजसेवी भनिँदैन। किनभने त्यो भनेको आफ्नो व्यवसाय, स्वार्थको लागि गरिने व्यवसाय हो। तर हामीले चाहिँ के गर्यौँ भन्दा
हामी एउटा विश्वव्यापी सङ्गठनमा आबद्ध भएर भनेको अर्थ लायन्स क्लब इन्टरनेसनलमा आबद्ध भएर चाहिँ नि हामीले संस्थागत रूपमा गर्ने समाजसेवा हो। हेर्नुहोस्, हामीले कोही कसैसँग एउटा घटनाक्रमलाई देखाएर त्यसको 3 गुणा धेरै चाहिँ नि असुलेर अनि तपाईँको चाहिँ नि उहाँहरूलाई एक छाकलाई मलमपट्टी लाउने गरेर हामी कदापि समाजसेवा गर्दैनौँ। त्यो अर्थमा चाहिँ नि हामी समाजसेवी होइनौँ। हामी चाहिँ समाजमा परेका अल्पकालीन दीर्घकालीन असरहरूलाई चाहिँ न्यूनीकरण गर्ने एउटा माध्यम हो कि। यहाँलाई मैले के भनौँ भने अहिले कोभिडको पिरियड छ, यहाँ धेरैभन्दा धेरै अभियन्ताहरू चाहिँ अभियानका नाममा चाहिँ धेरैभन्दा धेरै रकम सङ्कलन गर्ने, तपाईँको चाहिँ आफूलाई अब्बल अभिनेता अब्बल समाजसेवी देखाउने यो खालको चाहिँ फ्लो नै छ बजारमा कि। तर हामीहरू चाहिँ के हो भन्नुहुन्छ भने हिजो केही नहुँदा पनि समाजमा गरिबी त थियो नि त, समाजमा अशिक्षा त थियो नि त, छ नि त, समाजमा अन्धकार त छ नि त। त्यो अन्धकार अशिक्षा गरिबीलाई हटाउनका निम्ति सहयोग गर्नुपर्छ भनेर हिजो पनि लागेकै हौँ, भोलि पनि लाग्ने नै छौँ। आज त हामीले गरेका सबैलाई देखेकै छौँ। त्यस कारणले मान्छेको एउटा निहित स्वार्थ छ, बेला यही हो। कसैले सामान बेचेर पैसा कमाउँछ, कसैले विचार बेचेर पैसा कमाउँछ, कसैको अर्काको गरिबी बेचेर पैसा कमाइरहेछ। त्यस कारणले गर्दाखेरि भनेपछि अहिले जति पनि समाजसेवामा लागिरहेका छन् अभियन्ताका नाममा अधिकांशले विदेशमा बस्ने नेपालीहरूबाट चन्दा सहयोग सङ्कलन गरेर पीडितकोमा राहत दिने गरेको पाइएको छ। यो हिसाबले तपाईँ समाजसेवा मान्नुहुन्न? शास्त्रले के भन्छ भन्नुहुन्छ भने नि, जसको धन हो तिमीले चाहिँ जसका लागि उपयोग गर्यौ त्यो उपयोग गर्ने मान्छेको आशीर्वाद भनेको जसको धन हो त्यसैले पाउँछ कि। त्यो फलिफाप त्यसैलाई हुन्छ। हेर्नुहोस्, अर्काको धन प्रयोग गरेर मैले कसैलाई सेवा गरेर म समाजसेवी त बनुला, तर त्यसको फल चाहिँ भगवान्ले जसको धन हो त्यसैलाई दिनुहुन्छ। त्यस कारणले गर्दा क्षणिक एउटा हुन्छ नि आत्मा रतिमा रमाउन अहिले हामीले चाहिँ जानेका किन छौँ भन्दा अहिले देशमा मिडियाको मात्रा अलि बढी छ होइन। जोसुकै पनि मिडियाको पहुँचमा हुनुहुन्छ। त्यसमाथि पनि के देखिएको छ भन्दा केही समय अगाडिदेखि मिडियामा रहेका साथीहरूले त्यो मिडियालाई चाहिँ प्रयोग गरेर पैसा माग्नका निम्ति एउटा माध्यम राम्रो बनाउनु भएको छ। नेटवर्किङ एउटा राम्रो भएको छ। त्यो नेटवर्किङको माध्यम प्रयोग गरेर उहाँहरूले आफूलाई समाजसेवीको दर्जा चाहिँ दिन सक्नु भएको छ। त्यो अब कतिसम्म जायज नाजायज त्यसको चाहिँ म जज पनि होइन, म जस्टिस पनि होइन होइन। त्यस कारणले मैले त्यो विषयमा जान चाहन्न। तर के हो भन्नुहुन्छ भने निडी पिपुलले सर्भिस पायो कि पाएन, जो भोको छ त्यसले खाना पायो कि पाएन, त्यो महत्त्वपूर्ण कुरा हो। भोकाका नाममा तपाईँको चाहिँ के अरे 4 वर्षलाई पुग्ने आफूले स्टोरेज गरेर एक छाकका लागि भोकालाई दिनु समाजसेवा हो या होइन, त्यो चाहिँ समाजले नै डिटर्मिन गर्ने कुरा हो। हेर्नुहोस्, हामीले त्यो विषयमा बोलेर उही छुचो भनिन्छ कि होइन, फलानाले फलानाको कुरा काट्यो रे भन्ने अर्थ मात्रै जान्छ, त्यो नितान्त पनि गलत कुरा हो। जस्तो अहिले भर्खरैको घटना पनि सुर्खेतमा अभियन्ता ज्ञानेन्द्र साईमाथि एक प्रकारले साङ्घातिक हमला भयो, जो चाहिँ राहत वितरण गर्न जाँदाखेरि बाटोमा केही मजदुरहरूले हमला गर्यो भनिएको छ र उक्त भिडियो पनि आएको छ। र पछिबाट यो अहिले मजदुर जुन हमला गर्ने मजदुर र ज्ञानेन्द्र साईको टिमबीच मिलापत्र पनि भइसकेको अवस्था छ। यो घटनालाई तपाईँले सरसर्ती केलाएर हेर्दा के पाउनु भएको छ? सबभन्दा इम्पोर्टेन्ट कुरा त के हो भने ज्ञानेन्द्रजी हामीसँग एउटा यो चाहिँ ओम समाज डेन्टल हस्पिटलद्वारा हामीले चाहिँ एउटा निःशुल्क एम्बुलेन्स सेवा उपलब्ध गराउने सिलसिलामा हामीहरूसँग चाहिँ हामीहरू एउटै फ्रेममा चाहिँ रहेर अहिले हिँडेको अवस्था हो। पहिलो कुरा चाहिँ साईसँग हो, साईजी हाम्रो चाहिँ एउटै फ्रेम छ। उहाँहरू हाम्रो चाहिँ नि पूर्व आइजी सर्वेन्द्र खनालजीहरू हामीहरू एउटै फ्रेम चाहिँ यो निःशुल्क एम्बुलेन्स सेवामा ओम समाज डेन्टल हस्पिटलसँग हामीहरू चाहिँ यो मिलेर अगाडि बढेको अवस्था हो। त्यो हुँदाखेरि उहाँलाई मैले चिनेको भर्खरै छु होइन। ज्ञानेन्द्रजीले के गर्नुभयो कता गर्नुभयो त्यो अर्को कुरा भयो, तर जे काम सुर्खेतमा सुनियो त्यो चाहिँ यदि साँच्चीकै हामी समाजका लागि सेवक हौँ भने त्यो समाजमाथि नै त्यो खालको पीडा चाहिँ नितान्त गलत कुरा हो, मेरो बुझाइ हो। अर्को कुरा के हो भन्नुहुन्छ भने त्यहाँ अहिले तपाईँले भन्नुभयो मिलापत्रको कुरा आयो, अब पछाडि के आयो ती दोस्रो कुराहरू के देखियो भने उहाँहरूले चाहिँ राति 12 बजे कोही 11-12 बजेको समयमा कोही पनि राहतका लागि जाँदैन। त्यहाँ चाहिँ गुडेको गाडी पनि निस्वार्थ आफ्नो गन्तव्यमा गुडेको हुन्छ होइन। रोकेर कसैले आक्रमण गर्छ भने त्यो निन्दनीय नै हुन्थ्यो, तर त्यहाँ चाहिँ नियोजित रूपमै झडप भएको देखिन्छ क्या। त्यस कारणले
झडप कसले दुःख पायो अथवा कसले चाहिँ झडप गर्यो अथवा कसले चाहिँ एट्याक गर्यो अथवा को चाहिँ नि राम्रो भन्ने कुरा छैन। त्यो राति त्यसरी जानु भनेको म अभियन्ता भएर मैले राति चाहिँ मजदुर खोज्दै तपाईँको चाहिँ जानु भनेको त्यो आफैमा पनि सही कुरा होइन। अनि अहिले पछि के आइयो भन्दा उहाँहरूले चाहिँ नि अब आफ्नो खानुभयो होला के खानुभयो कता खानुभयो आफ्नो खानुभयो, तर आफ्नो खाइसकेपछि आवेगमा आएर चाहिँ ती व्यक्तिहरूमाथि कुटपिट भयो अरे भन्ने सुन्दा चाहिँ हामीलाई पनि दुःख लाग्यो हो। त्यो नितान्त निन्दनीय कुरा हो कि समाजको सेवकले त समाजको सेवा गरेर आफ्नो गन्तव्यमा गए भइहाल्छ नि त। बाटोमा झगडा गर्नुपर्ने होइन, मलाई चाहिँ सबैले चिन्नुपर्छ भन्ने एक खालको दम्भ भनेको चाहिँ त्यो गलत कुरा हो जस्तो मलाई लाग्छ र हो नै पनि त्यो कुरा। अनि पछि चाहिँ मैले हिजो मात्रै पनि त्यहाँको चाहिँ नि त्यो जुन उहाँहरूले जुन चौकीबाट मिलापत्र गरेको भन्ने कुरा सुनियो, त्यो सुन्दाखेरि चाहिँ अब यो केसलाई दुवै ढङ्गले अगाडि किन बढाउने, बरु यसलाई चाहिँ सर्ट आउट गरौँ भन्दाखेरि चाहिँ निस्किएर उहाँहरू सर्ट आउट गरेर चाहिँ निस्किनु भएको अरे भन्ने कुरा मैले बुझ्नमा आयो। त्यो कुराहरू चाहिँ त्यसलाई मैले त्योभन्दा अगाडि त्यो कुरालाई सोधिराख्नु गरिराख्नु जरुरी ठानिन। हेर्नुहोस् जस्तै त्यहाँ ज्ञानेन्द्र शाहीको टिमले चाहिँ हामीमाथि हमला भएको भन्नुभएको थियो, यद्यपि त्यहाँको प्रहरी प्रशासनले चाहिँ दुई टोलीको झडप भन्नुभएको थियो र त्यहाँ चाहिँ ज्ञानेन्द्र शाहीको टिमले मापसे गरेको भन्ने आरोप लागेको थियो। हस्पिटलमा मेडिकल चेक गर्दा पनि यो मापसेको केही मात्रा देखिएको थियो, तथापि ज्ञानेन्द्र शाहीजीले यसलाई खण्डन गर्नुभएको थियो। सेनिटाइजर युज गरेको हुनाले त्यसको टुप्पामा चाहिँ सेनिटाइजर युज गरेको हुनाले यसलाई मापसेको चाहिँ मात्रा देखाएको भन्ने उहाँको भनाइ आएको थियो। तपाईँको यसलाई कसरी विश्लेषण गर्नुहुन्छ? यो चाहिँ के हो भन्नुहुन्छ भने अस्ति हाम्रा सरकारका उप प्रधानमन्त्रीजीले एउटा चाहिँ नि अभिव्यक्ति दिएर भोलिपल्ट मेरो आशय यस्तो हो, मैले चाहिँ देश टुक्राउने कुरा गरेको होइन। यो चाहिँ राजनीतिक नेतृत्वबाट सबै प्रेरित भइसक्यो, शिक्षा पाइसकेको छ क्या होइन, बिगारेर अनि मैले गरे होइन त्यो हुन्छ नि समाजको डर चाहिँ सबैलाई छ होइन। तर एउटा कुरा के हो भने बिग्रिनुभन्दा पहिल्यै त्यो समाजको डर भएर राम्रो काम गरिदिए समाज राम्रो बाटोमा जान्थ्यो भन्ने मेरो आशय हो। यो भनेको चाहिँ नितान्त काम बिगारी मैले जे गर्दा नि हुन्छ, पेलिएपछि चाहिँ पेलियो होइन, मैले गरेको कुरा पेलेर अगाडि बढेँ भने त पेलिहाल्यो, म राम्रै बन्छु। यदि पेल्न सकिएन भने माफी मागौँला नि त के फरक पर्यो र भन्ने नै त्यो एउटा अभिप्राय देखिन्छ कि त्यसमा चाहिँ। माफी माग्दैपछि संसार सबै कुरा शान्त हुन्छ हुँदैन नि त। तपाईँलाई चाहिँ के लाग्छ त्यो पहिलाको सार्वजनिक भएको भिडियो जुन रातिको भिडियो त्यति बेलाको उहाँहरूको हावभाव अनि पछिबाट मापसे गरेको आरोप र ज्ञानेन्द्र शाहीजीको खण्डन, तपाईँको आफ्नो व्यक्तिगत विश्लेषण चाहिँ के लाग्छ सरसर्ती हेर्दाखेरि? यो चाहिँ लिने र दिने दुइटैको एउटा चाहिँ प्रायोजित घटनाक्रम हो। हेर्नुहोस् यसमा कोही कतै केही पनि छैन। तपाईँले त्यो सुरुको भिडियो हेर्नुभयो भने होइन, बाख्रा सुर्किँदै आएर चाहिँ त्यो खिच्न पनि भ्याइएको छ, सबै कुरा गर्नका निम्ति पनि भ्याइएको छ होइन। त्यो फाइट खेलिसकेर पनि कुटाकुट भइसके पछाडिको पनि भिडियो खिच्न भ्याइएको छ भनेको त्यो नितान्त प्रायोजित कुरा हो। यसमा लागिरहनु केही आवश्यकै छैन। भनेपछि ज्ञानेन्द्र शाहीजी चाहिँ अलिकति चर्चाको भोको हो, जसो गर्दा पनि आफूलाई चर्चामा ल्याउन चाहन्छन् भन्ने सामाजिक सञ्जालमा आरोप लाग्ने गर्छ। यो तपाईँलाई पनि सही नै लाग्छ? मैले त्यतापट्टि जान चाहिनँ। ज्ञानेन्द्र शाहीको विषयमा के जान चाहेँ मैले भनेदेखि ज्ञानेन्द्रजी एउटा भ्रष्टाचार विरुद्धको अभियन्ता भन्ने मैले सुनेको हो। हेर्नुहोस् है, पहिला नेकपा माओवादीको जति बेला जन्म भएको थियो, नेकपा माओवादीले चाहिँ समाजमा त्यो हैकमवादी व्यक्तिहरूलाई चाहिँ खोजी पिट्ने गरेको थियो अरे क्या। त्यो बेलामा ओहो मलाई लाग्थ्यो, म अर्कै डिपार्टमा थिएँ, मलाई लाग्थ्यो ओहो माओवादी भन्ने चाहिँ यो एउटा सङ्गठनले अब देशलाई वास्तवमै कायापलट गर्ने रहेछ भन्ने खालको एक खालको जनतामा चाहिँ त्यो उत्साह थियो नि। त्यसका बावजुद त्यत्रा मान्छेहरू मारिए, त्यत्रा मान्छेहरू मरिए होइन परिवर्तनका नाममा। अनि सबैले चाहिँ जनताले त्यसलाई स्वीकारेर माओवादीलाई त्यो निर्वाचनमा देशको ठुलो पार्टी बनाइदियो हो नि त। त्यो ठुलो पार्टी बनिसके पछाडि माओवादीले त्यसलाई उपभोग गर्न नजानेर माओवादी अहिले यो अवस्थामा पुगेको हो नि त। अनि पाउनु सबै ठुलो कुरा होइन कि। ज्ञानेन्द्रजीको हकमा पनि उहाँले चाहिँ के अरे हाम्रो दाङमा चाहिँ नि भ्रष्टाचार, मुख्यमन्त्री विरुद्ध भ्रष्टाचार चाहिँ नि उहाँले ओकल्दै गर्दाखेरि उहाँले पीडा त पाउनुभयो हो। त्यो पीडाले उहाँलाई यो अवस्था यो लेभलसम्म दिएको हो नि त। अब यो लेभल पाइसके पछाडि, मिडियाको एउटा कभरेज पाइसके पछाडि उहाँ एउटा सबैतिर चाहिँ अभियन्ता बनेर चाहिँ नि चिनिराख्दाखेरि अब उहाँले चाहिँ त्यही विषय समाजमाथि नै उहाँले चाहिँ आफ्नो दबदबा मै हुँ भन्ने ठान्नुहुन्छ भने नितान्त त्यो उहाँको चाहिँ कमजोरी हुनुपर्छ मलाई लाग्छ होइन। हजुर, जस्तै ज्ञानेन्द्र शाहीले पछिल्लो समयमा आएर धेरै राम्रो काम गरेको भनेर चाहिँ
टिका टिप्पणी हुने गरेका छन् र केही हदसम्म देखिएको पनि छ भ्रष्टाचारको विरोध गरेर अथवा जनपक्षीय काम गरेर भलै उहाँको विगत जेसुकै होस्। तर अर्को आरोप के लाग्ने गर्छ भने हिजोको दिनमा ज्ञानेन्द्र साई एउटा मोटर बाइकमा चाहिँ प्रेसर कुकर बेचेर हिँड्ने मान्छे अहिले रातारात कसरी यति धेरै सम्पत्तिका मालिक भए भनेर चाहिँ भन्ने गरेको छ। यद्यपि उहाँको सम्पत्ति के कति छ त्यो आजसम्म सार्वजनिक नभएको कुरो हो। यसरी कारमा हिँड्ने हैन, ठुलो होटलमा बस्ने खाने, पूर्वदेखि पश्चिमसम्म प्लेनमा हिँड्ने, यो हैसियत कसरी बनाए भनेर चाहिँ प्रश्न उठाउने गरेका छन्। सामान्य कुरा के हो भने उहाँ देशको गण्यमान्य व्यवसायी होइन नि। उहाँको कुनै चाहिँ इन्टरनेसनल नेसनल चाहिँ कुनै फ्याक्ट्रीहरू त छैन। त त्यस्तो मान्छेहरूसँग तपाईँको चाहिँ यो करोडौँका कुरा गर्दै हिँड्ने कुरा कहाँबाट आउँछ भन्ने कुरा आउँछ कि त्यही आम मानिसले उठाएको प्रश्न त्यही नै हो कि सामान्य कुरा। तपाईँले मेरो के छ भनेर भन्नका निम्ति त म मेरो पछाडि बुझ्न पर्यो हेर्नुहोस् होइन। मेरो पछाडि बुझ्नका निम्ति जसले मलाई बुझ्नु भएको छ उहाँले सहज रूपमा चाहिँ यसको पछाडि यस्तो छ यस कारणले गरिरहेछ। म लाइन्स हुँ, म लाइन्सका लागि मसँग तपाईँको 200वटा देशको चाहिँ नेटवर्क छ, त्यही नेटवर्कलाई प्रयोग गरेर मैले समाजसेवा गर्ने त्यसमा छर्लङ्ग छ कि होइन। आउने त्यहीँबाट आउँछ, जाने पनि त्यहीँबाट जान्छ, छर्लङ्ग छ त्यसमा। हाम्रो अडिट छ। अब त्यो यो यसरी गर्ने साथीहरूको चाहिँ पृष्ठभूमि के छ भनेर हेर्नु नियमक निकाय भनेको चाहिँ राज्य हो कि राज्यले यो खालका कुराहरूलाई चाहिँ नियमन गर्न नसक्ने हो भने यसको असर कस्तो पर्छ भन्नुहुन्छ भने विश्वव्यापी रूपमा नेपाल चाहिँ माग्नेहरू नै रहेछन् है भन्ने कुरा पुग्छ कि 1000 रुपियाँ नै डोनेसन पठाउनु पर्ने, 100 पनि पठाउनु पर्ने, लाख पनि पठाउनु, 2 लाख पनि पठाउनु पर्ने, मान्छेको क्षमता अनुसारको डोनेसन पठाउनु पर्ने भन्दा संसारभरि नेपाल चाहिँ माग्ने नै देशै छ है भन्दा देशकै बेइज्जत हो। हेर्नुहोस् यो खालको परिपाटीलाई नियन्त्रण नगर्ने हो भने देशको बेइज्जती हो। तपाईँले यहाँबाट पूर्वको ताप्लेजुङमा चामल पठाउनु पर्यो, यहाँबाट म ताप्लेजुङ पुग्दा कति खर्च हुन्छ? भोका त 2टा परिवार छन्, त्यहाँ 4वटा परिवार छन् नि त। ताप्लेजुङ आफैमा पनि धान फल्ने ठाउँ हो, मधेसका अरू जिल्ला आफैमा, पहाडका जिल्लाहरूमा पनि खेतीपाती हुने ठाउँ हो। ती मान्छेहरूलाई खेतीपाती गर्न श्रम गर्नका निम्ति उक्साड फेरि प्रोत्साहन गर्ने कि होइन ती गरिब भए हामीले मागेर दिनुपर्छ भनेर त्यसलाई माग्न प्रोत्साहित गर्ने। उहाँहरूले गरिरहेको कुरा भनेको समाजलाई माग्न प्रोत्साहित गर्नु भएको छ। तपाईँले हिजो चाहिँ त्यहाँ सित्तैमा उपचार कोभिडको उपचार हुन्छ भनेर खोलिएका हस्पिटलहरूको हालत देख्नु भएको छ नि, सुन्नु भएको छ नि होइन। ती किन भए त भन्दा हामीले अब जे गरे पनि हामीलाई मान्छेले पत्याउँछन् पैसा आउँछ भन्दा समाजलाई हरेक दिन गरिबीतिर धकेल्ने हो कि गरिबी देखाउने हो। मान्छेलाई उद्योग गर्ने परिश्रम गर्ने एउटा मोटिभेसन जिम्मेवार समाजले दिनुपर्ने हो नि त। समाजका जिम्मेवार व्यक्तिहरूले भनेको त समाजलाई जिम्मेवार बनाउनु त उसलाई चाहिँ नि उत्पादनका निम्ति प्रोत्साहन गर्ने हो नि, मागी खानाको निम्ति प्रोत्साहन गर्ने हो। माग्ने कस्तो बेला हो, दिने कस्तो बेला हो भन्दा अघिल्लो वर्षको कोभिडमा तपाईँको झ्याप्प सरकारलाई पनि थाहा नलेज थिएन, कोभिड कस्तो हुन्छ, लकडाउन कस्तो हुन्छ, हामी जनतालाई पनि नलेज थिएन। त्यो भनेको नयाँ एक्सपिरियन्स। त्यो बाटो हिँड्ने मान्छेहरू चाहिँ झ्याप्प बन्द भए, पुलिसहरूको पनि धेरै ठाउँमा चाहिँ मिसबिहेभ भयो। मैले नेपाल प्रहरीलाई रेस्पेक्ट गर्छु, तर कतिपय ठाउँमा चाहिँ प्रहरी अधिकारीहरूबाट चाहिँ मान्छेहरू पिटिए। बाटोमा हिँड्दाखेरि चाहिँ अब गन्तव्यमा यहाँबाट हिँडेको मान्छे गन्तव्यमा नपुग्दा कहाँ बस्ने, त्यस्तो खालको एउटा चाहिँ त्यो क्राइसिस देखा परेको थियो अघिल्लो वर्ष। त्यति बेलामा धेरैभन्दा धेरै सहयोगको जरुरत थियो। बाटोमा हिँड्ने मान्छे हिँड्दै ब्लकेज भयो, खान पाएन, बस्न पाएन, गन्तव्यमा पुग्न पाएन, त्यति बेला आवश्यकता थियो। अहिले सरकारले चाहिँ 2 दिन 3 दिन समय सीमा दिएर तपाईँहरू आफ्नो गन्तव्यमा जानुहोस्, बस्न सक्नुहुन्छ, कहाँ गएर त्यहीँ जानुहोस् सरकारले दिएको थियो। अहिलेका लागि समाजलाई त एउटा चाहिँ उत्पादनमुखी बनाउनु थियो कि हामीले त, तर हामी के भन्छौँ माग्ने चाहिँ त्यो माग्नेमुखी बनाइरहेछौँ कि बुझ्नुभयो नि। त्यस कारणले यो अभियानका नाममा यस्तो खालको हरकत भनेको नितान्त गलत कुरा हो। भनेपछि तपाईँको भनाइको आशय चाहिँ कसैलाई 2-4 पैसा सहयोग गर्नु अथवा 1 बोरा चामल सहयोग गर्नुभन्दा उसलाई गरी खाने बाटो देखाइदिनु त्यो उत्तम, त्यो बहुत राम्रो कुरा हो। उसलाई 1 बोरा चामलै बनाउन नसक्ने मान्छेलाई त चामल दिन पर्यो नि त। तर उसले चामल कहिलेसम्म मागेर खाने त? कि त हामी जिन्दगीभर चामल पुर्याउँछौँ भन्ने ग्यारेन्टी गर्नु पर्यो? सकिन्छ? सकिँदैन। सकिँदैन भनेपछि त उसलाई बेरोजगारी यो कारण, यो मान्छे बेरोजगार यो कारणले छ, यसलाई चाहिँ रोजगारी यो कारणले बनाउन सकिन्छ। हरेक घरमा तपाईँको चाहिँ करेसा बारी छैन, हरेक घरमा तपाईँको हरेक व्यक्तिको चाहिँ तपाईँको पहाडमा एउटा न एउटा, तपाईँको तराईमा एउटा न एउटा आश्रय त त्यो सोर्स त छ नि त। त्यो सोर्सलाई डिटर्मिन गरेर त्यसलाई चाहिँ प्रोडक्टिभ बनाउनु पर्यो नि त। यदि हामीले अभियन्ता भनेको चाहिँ खालि माग्न र दिनलाई मात्रै अभियन्ता हो होइन,
त्यसमा त सकारात्मक सोच राखेर धेरै अभियन्ताले त यसैमा गर्व गरिरहेका छन् नि अहिले। मैले अघि नै तपाईँलाई भनिसकेँ, गर्व गर्नुको एउटै कारण के हो भन्नुहुन्छ भने मैले 1000 रुपियाँ मागेर 100 रुपियाँ डोनेसन गरेपछि 900 रुपियाँ मसँग भयो नि त, अनि गर्व गर्न परेन। ठ्याक्कै तपाईँले भनेकै प्रसङ्गमा धेरैले चाहिँ विदेशबाट सहयोग आउँछ अथवा विदेशमा हुनेले सहयोग पठाउँछ, तर यहाँ फल्नाबाट यति सहयोग आयो भनेर चाहिँ पारदर्शिता छैन भन्ने पनि आरोप लाग्ने गरेको छ। सुरुमा तपाईँको कुरालाई मैले अघि पनि जोडेँ, फेरि पनि सुरुमा 2-4 जनाले यो केसका लागि फलानु यति आयो, यो केसका लागि उति आयो भनेपछि मैले 10वटा त्यस्तो केस राखेँ भने मसँग 1000 भन्दा बढी त्यस्तो केसहरू पैसा सपोर्ट गर्ने मान्छे आउनुहुन्छ कि। पहिला 10वटा केस चाहिँ मैले यति सपोर्ट आएर राखिदिन्छु, बाँकी 90वटा केस भनेको चाहिँ ब्याङ्क अकाउन्टमा जाने हो, त्यो त्यहाँ लेखिराख्नु आवश्यक छैन। अनि अब उल्टै म के भन्छु भन्दा सर तपाईँले सहयोग गर्नु भने यति सहयोग गर्नुभन्दा नाम लेख्दा तपाईँलाई पनि 18 होला, बरु म लेख्दिनँ है तपाईँको नाम। कति सजिलो छ हेर्नुहोस् त, कति आनन्द छ नि माग्नका निम्ति। फेरि हाम्रो विश्वभरि रहेको चाहिँ यो नेपालीको एउटा भावना कस्तो भने मान्छेले माग्यो भने संसार पाइन्छ भने दिन्छौँ क्या। कस्तो राम्रो उदारता छ हामी, यथार्थ नबुझी अनि कस्तो राम्रो उदारता छ हामीलाई। त्यो उदारताको फाइदा हो यो सबै। म त भने नि त होइन, म त भने नि त जे भए पनि समाज जुनसुकै दिशातिर लागोस् मतलब छैन। मेरो छोराछोरी त तपाईँको राम्रै ठाउँमा पठाउन पाउँछु। अब यो तपाईँको यति भइसकेपछि मैले यस्तो गरेँ भने चाहिँ सरकारलाई पनि धम्क्याउन पाउँछु होइन। सबै उपज यति मात्रै हो हेर्नुहोस्, यो खालि जनसमर्थन बटुल्ने कुरा यति मात्रै हो, कुरा यति मात्रै हो। हिजो कहाँ थियो भोलि कहाँ हुन्छ, अनि आज आफूलाई जे सजिलो छ त्यही व्यापार गर्ने त हो होइन। त्यस कारणले यो कुराहरूलाई चाहिँ नि सरकारले मोनिटर गर्यो भनेदेखि तपाईँको चाहिँ मोनिटरिङ गरेर चाहिँ सरकारको मातहत ल्याएर राम्रो हुन्छ, अदरवाइज गाह्रो हुन्छ। ज्ञानेन्द्र शाहीकै मेरो अन्तिम प्रश्न, जस्तै ज्ञानेन्द्र शाहीजीले चाहिँ के भन्नुभएको थियो भने नेकपाको कार्यकर्ताले हामीमाथि हमला गरे भनेर चाहिँ पहिला भिडियोमा भन्नुभएको थियो उहाँ आफैले, तर पछिबाट मजदुरहरू रहेछन्। के साँच्चीकै कार्यकर्ता हो या के लाग्छ? तपाईँ आफ्नो व्यक्तिगत विचार मात्रै लिन खोजेको, मैले कसैलाई ज्ञानेन्द्र शाहीजी नराम्रो भन्न खोजेको पनि होइन, ऊ हमला गरेर ठिक भन्न खोजेको पनि होइन, मात्र एउटा व्यक्तिगत विचार प्रवाह गर्न खोजेको मात्रै मैले यति मात्रै भन्न चाहेँ। उहाँहरूले फाइट गर्नुभयो, उहाँहरू आफैमा बलिया हुनुहुन्थ्यो, फाइट गर्नुभयो, पछि खुल्यो मजदुरहरूलाई चाहिँ आक्रमण भयो भन्ने कुरा खुल्यो। अब त्यो चाहिँ मजदुरहरू रहेछन्, यिनीहरू चाहिँ कुनै पावर नभएका मान्छे रहेछन् भनेपछि चाहिँ उहाँले पनि सेक्रिफाई गरेर चाहिँ होइन, उहाँले पनि चाहिँ होइन गलतै गरी चाहिँ क्या हो भनेर माफी माग्नुभयो होइन। उहाँलाई के लाग्थ्यो त्यति बेला पनि यी चाहिँ बेलुका हल्ला गर्दै हिँडेपछि चाहिँ यिनीहरूसँग फाइट गरियो भने त यिनीहरू टोलका चाहिँ ठुलै मान्छे होलान्, चुल्ठे मुन्द्रे नै होलान्, मैले गरेपछि इस्यु बन्छ भन्ने खालको एउटा उहाँको चाहिँ नि त्यो कन्सेप्ट मैले बुझ्न आयो। मनोसाइकोलोजी होइन त्यस्तो बुझ्न आयो, साइकोलोजिकल उहाँको चाहिँ ट्रिट हेर्दाखेरि चाहिँ। अनि जब यी निहिर व्यक्ति हुन् भन्ने लागिसकेपछि उहाँले त्यो आरोप मुक्त गर्नुभयो उहाँहरूले। किनभने पहिला चाहिँ उहाँले देख्नुभयो यिनीहरूलाई पार्टी कार्यकर्ता हुन्, अझ अहिले त केपी ओलीको त त्यो खेदो खैरो खान्छ नि त मान्छेहरू होइन। अब मार्ने नै सम्मको पनि तपाईँको अभिव्यक्तिहरू सार्वजनिक भइसक्यो हुन् केपी ओलीका लागि त, सम्माननीय प्रधानमन्त्रीका लागि त। तर तपाईँको उहाँले पनि त्यो यी नेकपाका कार्यकर्ता हुन् भनिदिएपछि त एउटा नयाँ मिसाइल नयाँ इस्यु बन्यो नि। फेरि सेम्पेथी होइन, त्यो नयाँ तपाईँको चाहिँ पोलिटिक्सको एउटा नयाँ फर्मुला प्रयोग भयो क्या। त्यो त्यसका निम्ति एउटा स्ट्राटेजी हो त्यो, जसले जहाँ पाए पनि गर्छ हेर्नुहोस्। अनि उहाँले त्यहाँ गर्नु कुन ठुलो कुरा हो त, त्यतिको लागि गर्नुभएको थियो। पछि होइन निहिर व्यक्ति हुन् भने चाहिँ भइहाल्यो के लफडामा फस्नु, यति मात्रै देखिन्छ त्यो। तर उहाँहरू त वास्तविक मजदुर रहेछन्, अनि ज्ञानेन्द्र शाही जस्तो एउटा चर्चाको शिखरमा रहेको व्यक्तिले, एउटा दबङ व्यक्तिले मजदुरहरूसँग त्यसरी बाटोमा झैझाटा गर्नु, यो त उहाँको इमेजले पनि नदिनुपर्ने हो। तपाईँको यो जुन अहिले दबङ भन्ने वर्ड आयो नि, त्यो दबङ भन्ने वर्ड त्यसलाई सुहाउँदैन, त्यहाँनिर चाहिँ त्यो टपिक्समा सुहाउँदैन कि। दबङ भनेको चाहिँ के भनिन्छ भने समाजलाई सकारात्मक गन्तव्यका लागि दिइने दबदबा हो कि, दबान नि। अनि तपाईँको बिचरा ती मजदुरहरूलाई बाटोमा पिटेर मजदुरहरूसँग चाहिँ बाटोमा लफडा गरेर दबङ बनिँदैन। दबङ कति बेला बनिन्छ भने नि सरकारका तपाईँको चाहिँ सरकार बाहिरका तपाईँको यी विभिन्न नाममा हुने अनियमितता, अराजकता। अहिले तपाईँलाई म आजको मात्र एउटा केस सुनाइदिन्छु। मेडिसिटी हस्पिटलमा एउटा मान्छे चाहिँ नि 3 महिनादेखि बन्द भएर बसिरहेको छ हेर्नुहोस्। त्यो मान्छेलाई निकाल्नका निम्ति चाहिँ त्यहाँ दबङ बन्नुपर्छ क्या। किन, के कारण त्यहाँ चाहिँ
त्यो चाहिँ के भएर रहेछ भने त्यो बोनम्यारोको अपरेसन गरेको 3 चोटि दाङको मान्छे, उहाँ अलिकति आर्थिक रूपमा विपन्न मान्छे, 5-6 लाखमा काम बन्छ हुन्छ अपरेसन सकिन्छ भनेर मेडिसिटीले भर्ना हुनुभएछ उहाँहरू। अनि अब 18 लाखमा उहाँहरूले आफ्नो घरबारी बेचेर चाहिँ नि मेडिसिटी भर्ना भइसकेर त्यो 3 चोटि अपरेसन गर्दाखेरि अहिले अलिकति राम्रो हुन्छ कि भन्ने आशामा चाहिँ उहाँको परिवार रहेछ। त्यो गरिसक्दा 18 लाख रुपियाँ 5-6 लाखमा हुन्छ भन्ने कुरा 18 लाख पैसा खर्च भइसक्यो। अब 18 लाखमा पनि खर्च त्यो डिस्चार्ज नभइसकेपछि अब तिर्ने क्षमता छैन। अहिले फेरि पनि 12 लाख कतिको चाहिँ आजसम्म मलाई चाहिँ उहाँहरूले माग्दै हुनुहुन्छ, उहाँहरूले सहयोग माग्दै हुनुहुन्छ, उहाँहरूले पैसा भन्नुभएको छैन। हामीहरू चाहिँ अब उहाँलाई फेरि डिस्चार्ज पनि दिएको छैन र आवश्यक मेडिसिन पनि दिएको छैन। अब मेडिसिनै नदिएपछि पेसेन्ट कसरी बाँच्छ? उहाँसँग रुङ्ने एकजना बहिनी हुँदो रहेछ, त्यो हाम्रो क्लबको एकजना बहिनी मार्फत चाहिँ यो कुरा अगाडि आएको हो होइन। त्यो बहिनी बिचरा 21-22 वर्षको बच्चा, न खाने ठाउँ रहेछ, न सुत्ने ठाउँ रहेछ, न मेडिसिनै छ, उहाँ आफैलाई 104 डोरो रहेछ। अब यस्तो कुराहरूमा, यस्ता विकृतिहरूमा, यस्ता व्यथितिहरूमा चाहिँ दबङ भन्दा पो दबङ भनेर भन्न मिल्यो कि बाटोमा त्यस्ता खालका चाहिँ नि हरकतहरू गर्दै हिँड्ने मान्छे हिँडिसकेपछि त्यसलाई दबङ भनिन्छ भने त हामी आफै पनि गलत हौँ होइन। तर ज्ञानेन्द्रजीले त सरकारी निकायमा गएर विभिन्न मन्त्रालयमा गएर पनि यो काम त गर्नुभएकै हो, विकृति र विसङ्गतिको विरुद्ध लड्नु भएकै हो। के आयो त्यो परिणाम? जस्तै विभिन्न मन्त्रालयमा गएर भ्रष्टाचार व्यथिति विरुद्ध चाहिँ आवाज उठाउनु भएको थियो। सुन्नु न, माइती घर मण्डलामा हरेक दिन लकडाउनमा पनि आवाज उठ्छन्, लड्छन् कि मान्छेहरू। त्यसको परिणाम के आउँछ? के पनि आउँदैन। त्यो परिणाम शून्य हो। हेर्नुहोस्, शून्य परिणामका लागि हामीले लड्यौँ व्यर्थै कुरा हो। तपाईँको चाहिँ 8848 मिटर पुग्ने मान्छेको संसारमा नाम लेखियो, 8847 मिटरमा पुग्ने कति मान्छेहरू फर्केर आयो होला होइन? त्यसको कहिले पनि इतिहासले नाम लेख्दैन क्या। जे काममा हामी जुन मिसनमा गइन्छ त्यो मिसनबाट रिजल्ट आयो भने बल्ल हाम्रो मिसन सक्सेस भयो भन्ने बुझिन्छ कि। नत्र सङ्घर्ष भनेको त हरेक दिन एउटा मान्छे जन्मेर रुन थालेपछि सङ्घर्षका दिन सुरु हुन्छ होइन। त्यही सङ्घर्षमा हुनुहुन्छ उहाँहरू पनि। के का लागि भन्दा आफ्नो स्वार्थका निम्ति। त्यो आफ्नो स्वार्थ के हो भन्दा अरू सबै गलत हुन्, अरूले गरेको काम गलत हुन्, मै हुनुपर्छ, मैले गरेको काम सही हो भन्नका निम्ति उहाँ त्यो बन्दै हुनुहुन्छ, उहाँ त्यो दबङ गर्दै हुनुहुन्छ। अब जहाँसुकै पनि एउटा ट्रान्सपरेन्सीको आवश्यकता हुन्छ क्या, पारदर्शिताको आवश्यकता हुन्छ। अनि धेरै कुराहरू कस्तो हुन्छ भने स्वार्थविहीन काम गरिन्छ क्या। यहाँ मैले के पनि देखिरहेको छु भन्दा एउटा सिलिन्डर ग्यास, यो बेलामा ग्यासको नै सर्टेज थियो अक्सिजनको, त्यही कुरा गर्दा एउटा सिलिन्डर ग्यास बोक्ने, अनि त्यो सिलिन्डर लिन जाँदा त्यो सिलिन्डर फ्याक्ट्रीमा भरिरहेको सिलिन्डरमा सेल्फी खिचेर आज मैले यति सर्भिस गरेँ अनि यसका लागि चाहिँ पैसा पुगेन, अब पैसा पठाइदिनु पर्यो भन्ने खालका यी अभियन्ताहरू, यी चाहिँ नि तपाईँको समाजसेवीहरू, यस्ता खालका परिपाटीहरूले समाजलाई दिनानुदिन चाहिँ यो देशलाई उँधो गतिमा लाँदैछ क्या। बुझ्नुभयो नि? त्यस कारणले यस्ता कुराहरूबाट मुक्त हुनु यो समाज जरुरी छ। यस्ता अभियानबाट मुक्त हुनु यो समाज जरुरी छ। ओके भने म कार्यक्रमको बिल्कुलै अन्तिममा आइसकेको छु सञ्जयजी। अब अन्तिममा केही भन्नुहुन्छ कि केही छ कि तपाईँको त्यस्तो मैले सोध्न छुटाएको कुरा, तपाईँले भन्न खोजेको कुराहरू? थ्याङ्क यू सो मच यहाँलाई। सबभन्दा इम्पोर्टेन्ट कुरा के हो भने हामी एउटा अलिक जटिल परिस्थितिमा छौँ। हिजोभन्दा आज एकदमै जटिल परिस्थितिमा किन छौँ भने 1 वर्ष अगाडि हामी 1 वर्षका बेरोजगार थियौँ, 2 वर्ष भइसक्यो हामी 2 वर्षका बेरोजगार भइसक्यौँ। अब फेरि 2-3 महिना पछाडि अर्को भेरिएन्टले चाहिँ नि यो सताउँदैछ हामी माझमा। त्यसमा पनि हामीले चाहिँ एकदमै धेरै अलर्ट रहनुपर्ने आवश्यकता छ। भनाइको अर्थ के हो भने हामी रह्यौँ भने सबै कुरा भोलि तयार गर्न सक्छौँ। त हामी नै रहेनौँ भने त त्यो अहिलेको लोभ लालच, अहिलेको तपाईँको चाहिँ नि होइन घमण्ड के का लागि हुन्छ। त्यस कारणले समाजमा मिलेर रहौँ, समाजलाई अप्ठ्यारो पर्दा हामी पनि सँगसँगै छौँ भनेर एउटा समाजमा सदाशयताको पात्र बनौँ, यही ठुलो कुरा हो। अहिले यति नै हो मेरो भनाइ पनि। धन्यवाद। हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच यहाँलाई पनि।